जय स्वस्थानी माता। स्वस्थानी माताको महिमाले परिपूर्ण भएको स्वस्थानी व्रत कथामा आज हामी 12औं अध्यायलाई श्रवण गर्न गइराखेका छौं। देश तथा विदेशमा विश्वभरि छरिएर रहेर पनि आफ्नो परिस्थितिभन्दा माथि उठेर भगवानमा चित्त लगाउनुहुने नित्यप्रति हजुरहरूले कथा सुनेर गर्नुभएका कमेन्ट, हजुरहरूले गर्नुभएको श्रद्धा र प्रेमले हामी अत्यन्त उत्साहित भएका छौं। हजुरहरूको प्रेम सद्भाव हामीहरूलाई प्राप्ति भइराखोस् भन्ने कामनाका साथमा म धर्मराज अर्याल आज हजुरहरूलाई स्वस्थानी व्रतको जो भगवान विष्णुले माता पार्वतीलाई सत्य युगमा उपदेश गर्नुभएको थियो, अब वास्तवमा स्वस्थानी व्रत विधि आरम्भ यहाँनिर भएको छ। आउनुहोस् त दिव्य प्रसङ्ग सुन्नुभन्दा अगाडि एउटा सुन्दर भजन गरौँ, त्यसपछि हामी सधैँ जानेका छौं कथामा प्रवेश गर्नेछौं। हरे जय शम्भो जय शम्भो गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो गौरी शङ्कर जय शम्भो। ओम श्रीमन्महागणाधिपतये नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरः मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता बलिः शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमाला करा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री गणेशाय नमः। श्री सरस्वती देव्यै नमः। ओम श्री वेदव्यासाय नमः। ओम श्रीमन्नारायणाय नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमो नमः। ओम नमः शिवाय। अथ 12वां अध्याय। भगवान शंकरका ज्येष्ठ पुत्र भनेर जानिनु भएका उनै कुमारजीले अगस्त्य महामुनिका समक्षमा एउटा अलग्गै प्रसङ्ग बाँधेर कथा आरम्भ गर्नु भएको छ। भगवान शंकर गएर हिमालयमा बस्नु भएको छ। ती हिमालयकी एउटी पत्नी छन् जसको नाम मेनका हो। ती दुवै पति पत्नी आज यहाँ कथा प्रसङ्गमा के भन्नुहुन्छ त भन्दा, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। अब यहाँ मेनका गर्भवती भएकी छन्, हिमालयकी पत्नी मेनका। समय बित्दै गयो। 10 महिना परिपूर्ण भएपछि मेनकाका गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने हजारौं सूर्य उदाउँदाखेरि जस्तो उज्यालो हुने गर्दछ त्यस्तै तेज भएकी, रातो वर्ण भएकी, कोमल अङ्ग भएकी, परम सुन्दरी, कमलका जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त भएकी कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारण गराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे गिरिराज, तिमी धन्य छौ। यी बालिकाको नाम हामी पर्वत तिमी भयो, पर्वतकी छोरी पार्वती भनेर नामाङ्करण गर्यौं। बोले श्री पार्वती माता की जय। पार्वती माताको
यहाँ जन्म हुन गयो मेनकाका गर्भबाट हिमालयकी पुत्री भएर जन्म हुनुभयो माता। हे गिरिराज तिमी धन्य रहेछौ, यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछिन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछिन्। अब जाने आज्ञा पाए हामी सबै आफ्ना आश्रममा जाने थियौं। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले त्यस्तो भनेको सुने हिमालय पर्वतले प्रसन्न भई नाना मणिमाणिक्य सुवर्ण द्रव्यादि दक्षिणादि प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैं दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्ने गर्दथिन्। त्यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिनको कुरो हो, नारद मुनि विष्णु भगवान कहाँ गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले हजुरको लागि योग्य छन्। कस्ती छन् भने लक्ष्मी भन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग हजुर विवाह गर्नुहोस्। यति नारद मुनि भनेको कुरा सुनि विष्णु भगवानले आज्ञा गर्नुहुन्छ। हे मुने, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता हजुरले लिनु पर्दैन, म अहिले पक्का निदो लिएर आउँछु भनी तुरुन्तै हिमालय पर्वत कहाँ पुगे। हिमालय पर्वतले नारद मुनि आएको देखेर उचित सत्कार गरे। त्यसपछि नारद मुनि भन्दछन्, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यदि नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुने, यो अत्यन्त उत्तम कुरा भन्नुभयो। हजुरको आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिए। अब विष्णु कहाँ गएर यो कुरा भन्नुहोस्। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित सबै कुरा सुनाउनु भयो। अनि हिमालय पर्वतले आफ्नै कन्या हजुरलाई दिन्छु भन्ने यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर भने, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा जानुभयो। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सम्पूर्ण सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई। आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुग्नु भयो। उता मेनकाले हीरा, मोती, मणिमाणिक्य, नाना रत्नहरूले झगझग पारेर वस्त्रालङ्कार पहिराई सिंगारी राखेकी थिइन्। त्यो देखेर पार्वतीका सखी जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। तपाईहरूले यो कुरा नौलो लाग्न सक्छ, तर हाम्रो नेपाली समाजमा कतिपय आमा दिदीबहिनीहरू विवाहका दिनमा मण्डपमा गएपछि बल्ल विवाह हो भन्ने थाहा हुन्थ्यो। कतिलाई बिदाई हुने बेलामा मात्रै थाहा हुन्थ्यो। त्यस्तो पहिलाको प्रचलन थियो। त्यही अनुरूप यहाँ पनि पार्वती देवीको विवाहको दिनमा सिंगार पटार गर्दा साथीबाट बल्ल मेरो विवाह भन्ने भगवतीले थाहा पाउनु भएको छ। यता पार्वती देवीको मनमा शङ्का उत्पन्न भयो। त्यसपछि उहाँले आफ्ना साथीहरूलाई भन्न थाल्नुभयो, मैले बाल अवस्थादेखि हो कि होइन त ल साथीहरू, श्री महादेव पति पाऊँ भनेर सदैव चिन्तन गरेकी छु, धाइरहेकी छु, ध्याइरहेकी छु। अझ पनि श्री महादेवलाई नदिएर मेरा माता पिताले अरू कसैलाई दिए भने म बाँच्नु अब व्यर्थ छ, म त आत्महत्या गर्छु भनेर यस प्रकारको कुरा सखीहरूसित भनिन्। तब सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, अब तिमीलाई हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर,
म केही जान्दिन भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। हरितालिका तीजको व्रत हामीले जो भन्छौँ, यही सखीहरूले लगेर लुकाएको बेलामा जो पार्वतीले व्रत गर्नुभयो त्यही व्रतलाई हरितालिका तीज पनि भनिन्छ भनेर हामीले कथा सुनेका थियौँ। यहाँ त्यही प्रसङ्ग अगाडि बढेको छ, अलिकति फरक दृष्टिकोणबाट। यता कन्यादान लिन पठाए तर घरमा देखेनन् र यताउता सबै खोज्न लगाए तर कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्। अब कसो गरौँ भने यति हिमालय पर्वतको कुरा सुनि बृहस्पतिले यस लग्नमा भएन भनेर विष्णु भगवानलाई बिन्ती गरे अनि आएका जति सबै फर्केर आफ्नो आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवालाई त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी? पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बाल्यकालदेखि नै अर्थात् बाल्यकालदेखि नै श्री महादेव पति पाऊँ भनेर हजुरलाई धाइरहेकी छु, हजुरलाई ध्यान गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर्नुहोस्। हे प्रभु, मेरो इच्छा पूर्ण गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदी मैले तिमीलाई मेरी भन्न मिल्दैन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनन् उसै माफिक गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भने साष्टाङ्ग दण्डवत प्रणाम गरिन् अनि श्री महादेव अन्तर्धान हुनुभयो। त्यसपछि सखीहरू आए र पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई ध्यान गरिरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेको छ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिए। आफ्नी पुत्री पार्वतीको यति भनेको सुनि उनको न्वारानका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी हिमालय पर्वत र मेनका देवी चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउन भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर श्री विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीका सामुन्य आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ यज्ञादि सबै गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवानको त्यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदानको इच्छा छैन, केवल श्री महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि श्री विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यान पूर्वक श्रवण गर। हे पार्वती देवी, हे देवी श्री स्वस्थानी परमेश्वरीको तिमीले व्रत गर। यस व्रतको प्रभावले जगदीश्वर स्वामी
पाउनेछौ, त्यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे भगवान विष्णु, मलाई यो स्वस्थानी व्रतको विधान के हो, के गर्नुपर्दछ, यो सबै विस्तारपूर्वक बताइदिनुहोस्। पार्वतीको प्रार्थना सुनि भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, के गर्ने त भन्दा पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नु पर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही अर्थात् एक साकी रही एकचित्त गरी नित्य मध्याह्न कालमा अर्थात् दिउँसोको समयमा श्री महादेवको पूजा गर्नु र माघ शुक्ल पूर्णिमाका दिनमा अष्टोत्तर 100 रोटी अर्थात् 108 रोटी, अष्टोत्तर 100 अक्षता, 108 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 पान र जात जातका अर्थात् थरी थरीका फल फूल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु र श्रीखण्ड रक्त चन्दन लगाई पीताम्बर वस्त्र पहराई अर्थात् पहेँलो वस्त्र पहराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडश उपचार पूजाका षोडशोपचार विधिद्वारा वा पञ्चोपचार विधिद्वारा पूजा पाठ गरी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ दिनु पर्दछ। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी कस्ती छन् त भन्दा उनको स्वरूप कस्तो छ त भन्दा अष्टासु च दलेष्वेव मातृकासु सीतस्तथा खड्गम त्रिशूलं चोरधं च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालंकार भूषितां सुवर्णवद्विकासाभा स्वस्थानी जगदीश्वरीं। भगवतीको रूप कस्तो त भन्दा अष्टदल कमलको फूलमा अष्टमातृका हुनु भएकी, त्यसका बीचमा खड्ग लिनु भएकी, त्रिशूल लिनु भएकी, वरदहस्त हुनु भएकी, त्यस्तै प्रकारले अनेक अस्त्र शस्त्र धारण गरेकी, 4 हात हुनु भएकी, त्रिनेत्र धारिणी, 3 नेत्र हुनु भएकी, अनेक प्रकारका गहना पहिरनु भएकी, अनेक प्रकारका अस्त्रहरू लिनु भएकी, पहिलो वर्ण भन्दा पनि अत्यन्त शोभावान भएकी श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमनै उनीसित इच्छा भएको वरदान माग्नु। भगवान विष्णु पार्वतीलाई सम्झाउँदै भन्नुहुन्छ। अनि प्रसाद झिकेर 108 रोटी, त्यसै गरी 8 अक्षता, 8 बेली पुष्प, 8 वटा पान, 8 वटा कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु पर्दछ जो विवाहिता हुनुहुन्छ। पति नभए छोरालाई दिनु पर्दछ, छोरो नभए मृत छोरोलाई, मृत छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गंगामा बगाइदिनु पर्दछ। अनि 100 रोटी आफूले फलाहार गर्नु पर्दछ। रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु सुन्नु र सुनाउनु पर्दछ। यति गरिसकेपछि अवश्य चिताएको इच्छा पूर्ण हुनेछ, यसमा शंका छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा दिएपछि पार्वतीले मनमा अत्यन्त सन्तोष मान्नुभयो र आनन्द मान्दै श्रद्धा सहित भगवान विष्णुको पूजा गरेर प्रणाम गरिन्। तिनको पूजा गरिसकेपछि विष्णु भगवान गरुडमा चढेर त्यहाँबाट अन्तर्धान भई आफ्नो धाम वैकुण्ठ धाम जानुभयो भन्ने सन्दकथा। नारायण हरि हरि। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनं नाम 12 अध्यायः। ओम उपनयतु मंगलं वः सकल जगन्मंगलालयः श्रीमान्
दिनकरकिरणानि बोधिता नवनलीनदलनिवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। बोलिए श्री स्वस्थानी परमेश्वरी को जय, श्री नारायण भगवान को जय, श्री पार्वती देवी को जय, शून्य श्रोताहरूको जय, नशून्य श्रोताहरूको पनि जय, वैदिक सत्य सनातन हिन्दू धर्म को जय, नेपाल भूमि को जय, आज को आनंद को जय। ओम नमो पार्वती पतये हर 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 महादेव शंभो दुख हर रोग हर कष्ट हर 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 महादेव शंभो। सबैलाई भगवती स्वस्थानीको धेरै भन्दा धेरै कृपाको वर्षा होस्। भोलि हामी 13औं अध्यायको अझै रोचक प्रसंग हामी लिएर उपस्थित हुने नै छौं भन्दै आजका लागि यति। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम नमः शिवाय।